पानी मा भिउ जाउना आउने बिल पानी मा नुगे महिना पाउने बल्लै बबेता बल्लै बबेता हाँसी दिउ भोली दिउ खोली मान पेता सानोदेखि म 13 वर्ष हुँदाखेरि गीत गाउँ तर मैले अब साथ पाइनँ अनि बाउ पनि सानैमा अब बित्नु भयो हजुर त्यही भएर अब हामीले सानैदेखि दुःख पायौँ हामीले पढ्न पाएनौँ अब राम्रो लान पाएनौँ अब हामीले दुःखीमा हुर्क्यौँ हाम्रो अब आमा पनि पछि अब धेरै अब समय बाँच्नु भएन बित्नु भयो हाम्रो आमा बुवा बित्नु भयो अब दाई भाइहरू हुनुहुन्छ दाई भाइहरू नि अब दुई भाइ माथिको हुनुहुन्छ दुई भाइ मनीको त्यही भएर हामीले अब दुःखमा अब हुर्क्यौँ अब त्यस्तै घाँस दाउरा गर्ने सम्पत्ति अब गाई गोरु पाल्ने बाख्रा पाल्ने त्यहीमा लाग्यौँ हामी छ माया छ तिर छ माया छ तिर छैन माया नआएर मातिर माया पानको पात माया तिमीलाई सम्झान्छु दिनको रात मर्सङ्गली सलल इता मैले 32 बोक्थेँ त्यतिखेरको बेलामा पनि 32 बोक्थेँ 32 इता बोक्थेँ मैले पुरै त्यो खस्ने भने खुट्टा गद्रकै पार्ने अब आफ्नो होसियार सेर गर्न पर्यो होसियार छ तर अब यिनी अब मर्केका खुट्टाहरू धेरै जाग्छ कि धेरै जाग्ने रहेछ त्यहाँ गएपछि जे भयो भने अब जिउको कचा हुने रहेछ जिउको कचा बनाइयो सानो सानो काँक्रीको बिरुवा नकाटे कसैले अल्को हुनेछ नकाटे कसैले अल्को हुनेछ यो तिजामा गएको रमाइलो ऐसल पनि जलको हुनेछ हे लौ माया तेर लौ माया तेर पछि विमान नगरे घाटेर माया जल भुन्छु म जिन जिन सानो नजिङ्कौ पराइले भुटुकै हुन्छु म नमस्कार म हौ वीरेन्द्र ओली सूचना मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ भनेर हामीले तपाईँ माझ ल्याइसकेका छौँ रमाइलो कुराकानी गर्छौँ हामी तपाईँ माझमा विभिन्न कुराहरू भनौँ न एउटा शिक्षाका कुरा स्वास्थ्यका कुरा सामान्यभन्दा सामान्य भुइँ मान्छेका कुरा कलाकारका कुरा सर्जक गायक गायिका डान्सर सबैको एकैसाथ हामी प्रस्तुत गरि नै रहेका छौँ र हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा हाम्रो पछिल्लो समयमा के कुरा आइरहन्छ भने बजारमा पनि खोजी के हुन्छ भने चाहिँ जसले जुन मान्छे भाइरल हुन सक्छ जसले राम्रो गाउन सक्छ अथवा जो जसको चाहिँ कला राम्रो छ त्यसको मात्र अन्तर्वार्ता लिनुपर्छ भन्ने एकदमै हाम्रो भरम छ भन्नुहुन्छ कि छानेर मात्रै अन्तर्वार्ता लिनुहोस् भन्ने धेरैले मसँग कुरा पनि गर्नुहुन्छ तर म त्यसो नगरिकन मनमा इच्छा आकाङ्क्षा राख्नेहरू र म केही सपना पुरा गर्छु अथवा मेरो रहर भन्नेहरू सबैलाई मेरो स्टुडियोमा बोलाएर कुराकानी गर्ने गरि नै रहेको छु किनभने उहाँका चाहनाहरू उहाँका मनमा रहेका भावनाहरू उहाँका पीडाहरू खोल्नलाई जोसुकै दर्शकहरूले अथवा जोसुकैले पनि गर्न सक्छ तर पनि त्यसको लागि ठाउँ त चाहिन्छ नै त्यो ठाउँ हामीले दिइरहेका छौँ र हामीले त्यो मात्रै नगरेर विभिन्न पीडामा रहेका व्यक्तिहरूलाई मलमपट्टी पनि लगाइरहेका छौँ विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिका पीडाहरू पनि उजागर गरिदिइरहेका छौँ र हामीले कोही मान्छेहरू हराउनु भएको छ भने सूचना प्रदान गर्ने काम पनि गरि नै रहेका छौँ र आज भने फ्रेममा देखिसक्नुभयो होला उहाँ हामीसँग विशुद्ध नयाँ हुनुहुन्छ उहाँले मेरा पनि केही सपना थिए म पनि केही गाउन सक्थेँ अथवा मेरा पनि चाहना थिए सानोमा गर्न पाएन अहिले भए पनि दुई चार कुरा राख्छु मिडिया मार्फत मेरा केही भावनाहरू सुनाउँछु मेरा केही गीतहरू सुनाउँछु भनेर हामी कहाँ आइपुग्नु भएको छ र हामी कहाँ आइपुग्ने जोसुकै व्यक्तिलाई पनि हामी नकार्न सक्दैनौँ त्यही कारणले हामी सामान्यभन्दा सामान्य रोडदेखि माथिसम्मका व्यक्तिहरूलाई र भुइँ मान्छेहरूदेखि ठुला ठुला मान्छेहरूलाई राजनीतिक व्यक्तिहरू व्यापारीका कुराहरू पनि गरि नै रहेका छौँ र यही कुरा मार्फत गर्दै गर्दा मैले अघि पनि भने फेरि पनि भन्छु हामी कला प्रतिभा उहाँको जस्तो सुकै होस् तर पनि देखाउनमा हामीले सहयोग गर्ने काम भने पक्कै गर्छौँ र हामीले फ्रेममा देखाइसकेका छौँ बहसभन्दा बित्तिकै चर्का चर्की बहस हुनुपर्छ भन्ने होइन सामान्य जीवन जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछौँ र म उहाँ दिदी हुनुहुन्छ हामीसँग एकजना स्वागत गर्छु नमस्ते दिदी नमस्ते हजुरको नाम भन्नुहोस् न नाम मेरो धनमती मोहरा हो हजुर जेतबाङ गाविस जेतबाङ हजुर रोल्पा रोल्पा
रोल्पामा तपाईं चाहिँ जन्मिनु भएको कहाँ हो? हजुर जन्मेको रोल्पा? हजुर रोल्पा हो। रोल्पा कुन ठाउँ जन्मिनु भयो? रोल्पा म शिवम धारा भन्नेमा जन्मेँ। हजुर अनि पहिला गाउँ ऊ पर्थ्यो अब गाविस करिती पर्थ्यो, अहिले तिर पनि गाउँपालिका पर्छ। गाउँपालिका मेरो जन्मघर कर्मघर त्यही अब जेतबाङ पुरानो गाउँ हो, अहिले नगरपालिका पर्छ। ठिकै छ। रोल्पा जिल्लामा जन्मिनु भएर पनि कहाँ कहाँ हुर्किनु भयो त्यो त एकदम धेरै लामो कथा होला तपाईँको पनि। हजुर गीत गाउनुहुन्थ्यो तपाईँ सानोमा गाउनुहुन्थ्यो? हजुर म सानोदेखि अब लड्थ्यो, सानोदेखि म 12-13 वर्ष हुँदाखेरि गीत गाउँ, तर मैले अब साथ पाइनँ अनि बाउ पनि सानैमा अब बित्नु भयो। हजुर त्यही भएर अब हामीले सानैदेखि दुःख पायौँ, हामीले पढ्न पाएनौँ, अब राम्रो लान पाएनौँ, अब हामीले दुःखीमा हुर्क्यौँ। हाम्रो अब आमा पनि पछि अब धेरै अब समय बाँच्नु भएन, बित्नु भयो। हाम्रो आमा बुवा बित्नु भयो, अब दाई भाइहरू हुनुहुन्छ, दाई भाइहरू पनि अब दुई भाइ माथिको हुनुहुन्छ, दुई भाइ मनीको। त्यही भएर हामीले अब दुःखमा अब हुर्क्यौँ, अब त्यस्तै घाँस दाउरा गर्ने सम्पत्ति अब गाई गोरु पाल्ने बाख्रा पाल्ने त्यहीमा लाग्यौँ हामी, लागु पऱ्यौँ। त्यही भएर अब हामी त्यस्तो अब गाउनुहुन्थ्यो तपाईँहरू जुन घाँस दाउरा जाने बेला ग्वाला जस्तो गोठालो जाँदाखेरि गाउनुहुन्थ्यो? हजुर गाउँथ्यौँ, हामीले गाउँथ्यौँ। अब गोठाला जाउने बेला अब हाम्रो अब पढाइ भएन, त्यहीमा ढेन गएर अब गीत गाने हिँड्ने गोला जाने। कस्ता कस्ता गीत गाउनुहुन्थ्यो? हामीले अब त्यही अब पहिला पहिलाका पुराना भागाडा अब त्यही कस्तो एउटा सुनाउनुहोस् न सुरुमै कस्तो गाउनुहुन्थ्यो त्यति बेला गीत, अहिले सबै गरेर गाउनुहोस् न त्यस्ता गीतहरू। हे जेनको फोटो लग्ने छु मैले नि मनको ढोको पुगिन कहिले नि रेलको ढोका बन नसम्झे मायाले रोला सम्झे मन नसम्झे मायाले रोला सम्झे मन यस्तै भन्दै गाउने गर्थ्यौँ। राम्रो गीत गाउँछस् भन्थे साथीहरूले तपाईँले त्यति बेला पैसा पाएर भन्थे। यस्तै अब यस्तै अहिलेको जस्तो भैडिएर तिर्खेर भन्थे अब कलाकारमा हालिदिन्थ्यौँ होला भन्थे, तर हामीले यस्तो साथ पाइनौँ पहिला। अहिले अब यस्तो अब सबैले साथ पाइरहेको छन् अनि सानो बाबु नानीहरूले पनि अब गीत गाउन पाछन् नाच्न पाछन् अनि तपाईँहरूको साथले गर्दा हामीले तिर्खेर साथ पाइनौँ। हामीले साथ पाउनु भयो? हजुर लड्दा धेरै थियो तर हामीले साथ पाएनौँ, तर अहिले अब केही साथ पाऊँ कि अब केही साथ पाउँछौँ कि भाइबाट भनिकन नि हामी अब यहाँसम्म पुग्यौँ। कतै योभन्दा पहिलासम्म कहीँ कार्यक्रम हुन्छन् नि गाउँघरका कार्यक्रम अथवा तिज कार्यक्रमहरूमा गाउनुहुन्छ? अब गीत अब तिजमा गाइन्थ्यो अनि अब कहिले काहीँ अब यी मेला भेला जान गाइन्थ्यो, अब यस्तो हामी यस्तो ठुला ठुला भेलामा हिँड्नौँ गाउनुभयो। हजुर कोही कार्यक्रम हुन्थ्यो त्यही बेला केही पुरस्कार पाउने तपाईँमा हुन्थ्यो? हुन्थ्यो अब एकपटक भए हो यस्तै ओडाबाट अब छानबिन गरेँ सबै अब जुटी जम्मा गरेँ त्यतिखेर म फर्स्ट आएँ। ए फर्स्ट पुरस्कार पाएँ मैले? पुरस्कार मैले अनि त्यही अब बागस मिलेर थियो, बागस हामीले काम छैन, हामीले अब माडल र खैजुरी पायौँ भने केही आमालाई अब किनकि अब परिवर्तन होला भनेर हामीले अब मैले माडल र खैजुरी पाएँ। ए भनेपछि तपाईँलाई चाहिँ के गर्छु गर मादल बजाउनुहुन्छ? मादल तपाईँले मादल अब त्यस्तो बजाने आन्न? हजुर त्यही अब गीत गाने भएर आन्छ। हजुर त्यस्तो बजाने आन्न मादलहरू त जे होस् तपाईँलाई मनपर्ने बजाउनु त गर्नु? हजुर अब त्यस्तो अब गर्ने अब त्यत्तिकै अब ऊ गर्ने बेला अब देख्नलाई हामीले अब त्यस्तै अब डाइरेक्टली बजाएर देखिन हामीले त्यस्तै अब गर्थ्यौँ हो बजाने खोज्थ्यौँ। अनि त्यही बिना अब हामीले अब त्यस्तो अब सबै कुरा अब हामीले लर मेट्न पाइनौँ कि दुःख पायो दुःख हुनाले हामी अब दुःख भोगको त्यही भएर अब सानोदेखि दुःख भोगको हामी धेरै अब त्यस्तो ऊ गर्न पाइनौँ कि टाढा टाढा हिँड्न पाइनौँ। त्यति हजुर त्यति गर्दा अब अलि हुर्किएपछि अब काठमाडौँतिर गइयो अब मनको लर गराउनको लागि इट्टा बोक्न गइयो। हजुर इट्टा बोक्न पनि गइयो 8 महिनासम्म इट्टा बोक्यो, इट्टा बोकिन आइयो अब मनको अब अलिअलि अब लाइलार बस्तो गराम भनिन गइया हो त्यही अब अलिअलि गराइयो। अर्को गीत कुन छ तपाईँसित? अर्को पनि सुन्नुहुन्थ्यो त्यो तपाईँले मनमा राखिरहेको तर सुन्दै जाने हो आज हामी सुन्छौँ गीतहरू। अर्को कस्तो गाउँ जस्तो तपाईँले जान्नुपर्छ त्यस्तै जस्तो तपाईँले आउँछ मनमा त्यही गीत गाउने हो, कुनै बनाएर होइन तपाईँ मनबाट जस्तो आउँछ त्यस्तै। हे मेरो माया सैनी छ वर्गी तुलको छैन वर्गी मसिनो फुलको
छैन बर्गी मसिन फुलको यस्तै भन्ने गानी गर्थ्यौँ हामीले। डोरी गाउनु भएकै छैन, गाउँथ्यौँ यसमा। हो डोरीको टुक्का हान्नुहोस् न त्यसलाई, कसैलाई सम्झेर बुढालाई सम्झेर हानिदिनुहोस् आज। हे फाट गाई सङ्गी थियो न नयाँ डल छ कि छैन पुरानो माया जल छ कि छैन पुरानो माया जल डोरी गाउन मन लाग्छ लाग्दैन? डोरी गाउँदाको केटा भएपछि भन्ने लाग्छ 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 पनि म कोही अब यसरी सम्झुगा पोरनमा गीत गाने पनि गर्छु हजुर। रमाइलो गर्ने भनेपछि अत्याधिक मन पराउँछ, धेरै मनपर्छ मलाई, धेरै मनपर्छ, सानैदेखि मनपर्छ मलाई। यस्तै अब कोही अब नाचेको गाएकोदेखि चाहिँ म हुँ जान मन लाग्ने मलाई। को को हुनुहुन्छ परिवारमा तपाईँ? परिवार हामी अब नानीको बिहा भइसकेको छ, बाबु छ एउटा, छोरीको बिहा भइसक्यो हजुर, दुईवटा नातिनी छन्, दुईवटा नातिनी भइसक्यो अनि हजुर दुईवटा छोरा छोरी एउटा एउटा हजुर। तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ अहिले यति बेला? उहाँ हुनुहुन्छ दुबई, दुबई हुनुहुन्छ हजुर। के भन्नुहुन्छ उहाँले गीत सङ्गीत गाउँदा नाच्दा रमाइलो मान्नुहुन्थ्यो कि त्यो गर्ने होइन भन्नुहुन्छ? होइन, त्यो मान्नुहुन्छ, साथ दिनुहुन्छ, साथ दिनुहुन्छ। उहाँले गाउनुहुन्न, उहाँले गाउनुहुन्न, नाच्न पनि सक्नुहुन्न, तर मैले अब लर गर्ने, म अब गाउँघरमा नाच गाना भयो भने पनि म रोक्ने भन्दा अगाडि डु गर्ने। उहाँले केही भन्नुहुन्न, केही भन्नुहुन्न, नगर्ने काम गर्नु होइन, आफ्नो कला भएको जे देखाए पनि हुन्छ भन्नुहुन्छ। मैले सोधे आम म यस अब केही अब त्यहाँ भाइहरूसित म यस गर्ने सोच छ मलाई, दोहोरो गीतमा धेरै लर छ भने मैले सोधेँ, सोधेपछि होइन त्यस्तो लर छ भने जाऊ, अब कसै अब केही गर्न जाने होइन, ज भन्नेले अब जे भन्ना भन्न दिऊ, आफ्नो लर छ भने आफ्नो इच्छा पुरा गर भन्नुहुन्थ्यो बाबुले नि। जानुहोस् हामी अब हुर्किसकेका छौँ, जानुहोस् आफ्नो अब कला देखाउनुपर्छ, जुनमा पनि अब हिँड्नुपर्छ, पछाडि हट्नुहुन्न, अनि अब अरू बेलामा पहिला केही गर्न पाए पनि अहिले केही न केही गर्नुहोस्। तपाईँको त माघी बिहे होला होइन? हजुर माघी बिहे हो, मेरो माघी बिहा हो। अब त्यस्तो अब देखभेद त भएको हो, देखभेद भयो पछि अब घरमा अब पहिला अब कुरा गर्दाखेरि मैले मान्न पहिला मान्नु हजुर घरमा जानुभयो, घरमा गएपछि अब त्यस्तै त हुन्छ कि पहिला कामकाजको आइमै हेर्ने अब दुःखमा हे अब दुःख परेको हेर्ने चलन ठोकेर यसको बहु पनि छैनन्। अब यसले हेरेपछि यसले घर ढान्ला भनेपछि घरमा माघे बिहा गर्नुभयो आमा बाउ, राम्रो लाग्थेन सुरुमा राम्रो भन्दा नि अब गएपछि केही हुन्छ कि भन्ने उठ्यो मलाई। अब डायरले म पहिला बिहा नगरेको, अब डायरले बिहा गरेपछि मैले नि गर्न भन्ने, अब जेठा डायरले गर्नुभएको माइलाल गर्नुभएको छ नि त डायरले गरेपछि मैले नि अब केही न केही गर्न भन्ने ऊ हो। पछि अब त्यस बुढा खाएर आन्ठेकेर पहिला माग्न आएपछि मैले फेरि अब त्यही अब डाईको आमाको भाउजूको माथि जेठी भाउजूको माथि कुरा फाल्दे फाल्दे चाहिँ उहाँहरूले अब सही मासा उहाँहरूले राखिदिनु भयो, मैले देखिनँ। पछि एक सप्ते अब बिहा भयो मेरो, प्रेम नपरै बिहे हुन्थ्यो त्यति बेला हजुर, मलाई प्रेम भन्ने थाहा हुन्थेन हजुर। अहिले अब अहिले यस्तै फोनबाट हुन्छ हजुर, त्यतिखेर हाम्रो फोन चलेनथ्यो, अब माराल मुरीले राडी अब छोटे भन्जाने गीत गाने रात बिरान्थ्यौँ हामीले, जानुहुन्थ्यो रोदी बस्न के भन्छन् नि गाउँतिर, के कोसेली लगेर गाउने चलन हुन्थ्यो नि होइन? हजुर हुन्थ्यो त्यतिखेर, त्यसखेर हुन्थ्यो के बस्ने भन्छ त्यसलाई, के बस्ने भन्छ नि होइन त्यतिखेर, अब बस्ने के भन्छन् तपाईँतिर तयार गाउँतिर के भन्छ लगान बस्ने भन्छन् होइन? हाम्रो पनि त्यही हो, त्यस्तै अब गुरु अरू कोही एकदम मन पराएको थिएनन् केटाले, अब मन त पराए होला तर जहाँ कर्म छ हुँ पर्यो, कर्म जान पर्ने रहेछ, कर्म अघि मान्छे पछि हिँड्न पर्ने रहेछ। बे भएको कति वर्ष भयो तपाईँहरूको? कति वर्षमा बे हुन्थ्यो? त्यो त सानैमा बे हुन्थ्यो नि होइन? सानैमा बिहा हुन्थ्यो, म त्यस्तै अब हुन आम 16-17 वर्ष हुन आम। ए अहिले कति, अहिले पनि तपाईँ त्यति बुढेस काल लाग्नु भएको छैन? अझै पनि म अझ 40 पुगेको छैन, म लोग्ने भन्दा 6 वर्षले ऊ हुँ कान्छु लोग्ने, अब यी साउनमा 45 वर्ष हुनुहुन्छ। हुन्छ दिवस तपाईँ अझै हुनुहुन्छ लोग्ने हजुर, जेस् तपाईँको अझै पनि केही गरम भन्ने बेला छ, अझै छ, अझ अझ गरम भन्ने बेला पनि छ, केही अब गरमला भन्ने आशा पनि छ। तपाईँहरूको उमा पाइलामा टेकेपछि केही अब गर्ने हुन्छ कि यहाँले, यस्तो अब केही कसै हुन्छ नि डासी दुश्मनी हुन्छन्, कसै हुन्छन् नि अब खाइस भन्ने नहोस्, सबभन्दा तपाईँहरूको उमा परेपछि अब पाइला टेक्न पाएपछि
खुसी भइगे निक्स्याम जे भए पनि सफलता होस् भनेर म निक्स्याम अनि अब दुःख पाएको मान्छेले त्यस्तै हुन्छ कि अब ड्रम जिने गर्ने पाए हजुरले गीत सुन्नुहुन्छ मोबाइलतिर अहिले त मोबाइल सोबाइल छ गीत सुनाउँछ नि तपाईँ सुन्नुहुन्छ हजुर सुन्छु सुन्नुहुन्छ हजुर तपाईँले सुनेको गीत गाउन आउँछ अझै भोलिका गीतहरू के अझै भोलिका गीत त्यही अब अरू अब नयाँ नयाँ चलेका उइटी अलि ऊ गरेका अब ती अब ती जालमा पर्दा छ भन्ने हो त्यो झ्यालमा पर्दा सुनाउनुहोस् तपाईँलाई जाले भयो बल्लै भव्य त ल त्यो पनि सुनाउनुहोस् ल एउटा पहिला झ्यालमा पर्दा सुनाउनुहोस् हुन्छ हे मैले माया छ एकदम शब्द पनि तपाईँ मिठास छ नि यो गीतमा एउटा मिठास शब्द छ त्यो शब्द आउँछ तपाईँलाई सपनीमा झिन्झाउन आउने विपनीमा मुख देख्नै नपाउने भन्ने शब्द सुन्नु भएको छ हजुर सुनाउनुहोस् त्यही शब्दबाट एकचोटि राम्रो गाउनुभयो यस तपाईँ एउटा गायिका बन्ने लक्षण चाहिँ छ हजुर म पनि गीत गाउन पाए हुन्थ्यो टिभीमा आउन पाए हुन्थ्यो भन्ने सोच कति लाग्छ लाग्छ धेरै लाग्छ अरू देख्दाखेरि लाग्छ कहीँ अब यस्तै अब मेला यस्तै अब कहीँ अब ठुला ठुला हुन्छन् त्योमा जान इन्द्रणी कार्यक्रम हेर्नुहुन्छ इन्द्रणी भन्ने लोकदोरीको कार्यक्रम आउँछ नि हजुर हेर्नुहुन्छ हजुर तिनी तिनी हेरेपछि अब धेरै रमाइलो लाग्छ आफै यस्तै हुन पाए हुन आफै यस्तै गान पाए हुनु हो केही न केही अब दोरी गाने मान्छे पाए बिस्तारै गान्थ्यौँ होला भन्ने लाग्छ तपाईँलाई सबभन्दा एकदम दुःख भएको पीडा भएको क्षण कहिले हो तपाईँ चाहिँ त्यो पीडा चाहिँ म कहिले जीवनभरि म नमर्दासम्म बिर्सिन्न भन्ने पीडाको क्षण के छ तपाईँको त्यो पीडा त अब छ अब भए भोगे मैले अब धेरै पीडाहरू भोगेको छु तर यस्तो अब मैले भोगेको पीडा र कसै चेलीले पनि नभोग्न परोस् कसैले पनि नहोस् भन्ने लाग्छ मलाई अब बिहा गरेँ बिहा गरिसकेँ मैले पीडाहरू धेरै भोगेँ अनि माइत पनि अब दुःखहरू भोगेको अनि बिहा भएपछि बिहा बिहा भएको पछि पीडा धेरै भोगेको मैले अब धेरै भोगेँ अनि दुःख पीडाहरू धेरै भोगेँ दुःख पनि पाएँ सबभन्दा बढी दुःख चाहिँ केमा लाग्छ तपाईँको हुन्छ नि एउटा मनमा हुन्छ अब केही न केही अब परिवारमा केही हुन्छ अनि तिनी अति नै अब दुःखहरू लाग्छ अनि यस्तै अब धन पैसाले साथ दिन्न अनि अब यस्तै अब आफूले अब गाउँमा अनि ढुङ्गा बोकेको सिमन्ट बाल्लाहरू बोकेको तिनी पीडाहरू धेरै आउँछ कि आफ्नो शरीर दुख्छ शरीर दुखेपछि अब अहिले पहिलाको अब यस्तै गरेको जस्तो बास्ता पहिलाको जस्तो यस्तै भएर हामी कति सुविधामा जान्थ्यौँ होला अनि सुविधाको शिकारमा चढ्थ्यौँ होला भन्ने लाग्छ अनि अब दुःख पीडाहरू धेरै पाइयो अनि अब आफूले एउटा अनुभव गरेर अनि आफ्नो पैसा पनि नपुग्ने घरमा अब खाना पनि अब त्यस्तो राम्रोसँग नपुग्ने अब पहिला अब छुट्टी नतिरेर धेरै दुःख भोग्न पर्ने रहेछ भोगको अब गर्यो सबै अब लोग्ने मान्छेले गर्ने काम पनि गर्यो सबै गर्यो अहिले बल्लाग अब छोरा अब स्कुल यता आने भयो त्यसपछि अब म एक्लै अब यता बस्दिनँ भने मेरो अब खुट्टा पनि भाँच्चे हो पहिला म लोड्दाखेरि भिरबाट अब दाउराको भारसेर लोड्दाखेरि म मेरो खुट्टा भाँच्छु नेपालगञ्ज पुगेँ नेपालगञ्ज पुगेपछि म ती विनोद थापाकोमा गएँ त्यसपछि अब खुट्टाको म अलिकति अर्डर भएँ बाहिरी ठुलो बोक्दाखेरि अब मेरो यो टौगा टौगाको असर पर्ने भयो त्यही भएर मेरो लोग्नेलाई अब जाऊ दुःख सुख गरिन् जसरी बिहानी पालिदिउँला भन्नुभयो छोरा अगाडि अब यहाँ पढ्न आयो पढ्न आएपछि म पनि त्यसकै पछि लागिनँ आम मैले अझसम्म पनि गाउँमा दुःख पान्थेँ होला गाउँमा दुःख पान्थेँ होला गर्थेँ होला अनि सबै अब पीडाहरू भोग्न पर्ने रहेछ भोगको अबदेखि अब त्यस्तो पीडा नभोग्न परोस् अनि सुखमा रमाने परोस् भन्ने लाग्छ आज तपाईँको यो कुराकानी तपाईँको छोरी ज्वाइँ तपाईँको बुढा सबैले हेर्नुहुन्छ त्यही भन्न मन लाग्छ यहीँबाट अब सबै अब छोराछोरी
बुढाहरू जाइँ जाइँहरूले अब यो कुरा सुन्दा अब सबै खुसी रहन् सबै खुसी हुने होस् सबै परिवार यस्तै गरेर रमाने होस् जस्तो अब खुसी आफ्नो खुसीको बाटो हिँड्नुहुन्छ उनीहरू पनि त्यस्तै खुसीको बाटोमा हिँड्न परोस् मेरो जस्तो पहिलाको जस्तो दुःख भोग्न नपरोस् मेरो लोग्नेले पनि अब डुबेको खारीमा काम गरिदिनु भएको छ अनि भाएर घामको धुपमा तरकारी खेती गर्नुहुन्छ त्यस्तै गरी दुःख भोग्न नपरोस् अनि अलि सुख ठाउँमा पर्न परोस् दुःख भोग्न नपरोस् भन्ने मलाई यति ऊ छ आमासँग कला भएपछि कहिलेकाहीँ पोख्ने ठाउँ पनि पाइने रहेछ भन्ने कतिको लाज लाग्छ मलाई अब खुल्ली लागेको छ कसरी अब हामी सम्झुगा पऱ्यौँ अब हामी त्यहाँ अब तपाईँहरू अब कार्यक्रम लगेर जानु बाटो उडा सुटिङमा जानु बाटो गएपछि मैले त्यहाँ अब जाम भने मेरो बहिनी कान्छीले जाम दुई दिन जाम उडा अब त्यहाँ रमाइलो गरिरहनु भएको छ जाम हेर्न जाम भने साडी उसले कान्छीले के रमाइलो मान्नु भएको मलाई यस्तोमा धेरै रमाइलो लाग्छ आइज जाम भने मैले कान्छी बहिनीले पनि लगेर गएको थिएँ हामी दुई बहिनी गाम गएपछि ऊ झट्टै भित्र पस्न म पसिकेँ भित्र भित्र पसिकेँ धेरै खुसी लाग्यो कि उहाँहरूलाई अब अन्टीहरूले देखेँ आमा देखेको जस्तो लाग्यो अनि उहाँको छोरीले देखेँ बहिनी जस्तो लाग्यो त्यही अब चिन्जानी गऱ्यौँ त्यहीँबाट अब यस्तो यस्तो हो भन्न अनि भन्नुभयो उहाँहरूले अनि हुन्छ म त्यहीँ अब भाइसतिर कुरा गर्नु होला म पनि अब जान्छु अब केही अब ऊ गर्न मैले पनि अब केही नाम चलोस् अब पहिला दुःखको नाम चल्यो अब सुखको नाम चलोस् भन्ने आशाले म यहाँसम्म पुगेँ हामी अब मेरो पुरानो गीत कतिको जान्नुहुन्छ पानको पात गीत गाउनु जान्नु भएको छैन पानको पात जान्छ होला पानको पात गर्ने गीत धेरै गाउनुहुन्छ नि पुरानो मान्छे हजुर हल्का सुनाउनुहोस् त त्यो आउँछ भने छ माया छ तिर छ माया छ तिर छैन माया नआएर मातिर माया पानको पात माया तिमीलाई सम्झान्छु दिनको राति मर्सङ्गली सलल यही हो एकदम मेरो बुवाले पनि गीत गाउनुहुन्छ पुरानो मान्छेहरूले यस्ता यस्ता गीतहरू गाउँमा यो साइलेजी भन्ने भाका छ नि जान्नुहुन्छ त्यो त्यो सैला भन्ने सैला भरे कि के भन्छन् तपाईँतिर अनि त्योमा म धेरै टप बसाल्न सक्दिनँ त्योमा त्योमा मैले चासो पनि गर्न हाम्रो पालीमा त्यस्तो पनि छैन हजुर पहिला पहिला त्यो अघिन गीत गाएको थिएँ त्यो भरि गीत गान्छु मैले त्यो त्यो भरि त्यो आउँछ हजुर झर्ना पर्दा सुनौँ अब एकचोटि हे छ भन्दैसैले माया मारे लिउनमा परेर छ नहेर त्यही सरी माया सरेर छ नहेर त्यही सरी माया सरेर छ यो आन्छ अब एक किसिमको गीत तपाईँले त गाइसक्नुभयो होइन अझै पनि केही सपना छन् म यो सपना गरेर मर्न पाएँ भने आनन्द हुन्थ्यो भन्ने केही सपना बोक्नु भएको चाहिँ छैन सपना अब बोके छ जे भयो भने अब रम्जिन पाम खुसीमा मरे पनि खुसीमा मर्न पाम दुःखीमा मर्न नपाम भन्ने आशा छ मैले त्यही छ के अधुरा केही छन् तपाईँको अधुरा सपना केही छन् अधुरा सपना अब अधुरा सपना अरू केही छैन मलाई अब जो पर्ने अब परेका सपनाहरू उद्रिसके अहिले अब जुन अब पाइला टिक्न लाग्छु उही पाइलाबाट खुसी योबाट उद्रिन पाए हुनु हो भन्ने मेरो सपना बाल्यकालको कति याद आउँछ आजभोलि तपाईँलाई सानो हुँदाको अब आउँछ याद आउँछ के गर्नु भएको थियो के रमाइलो कुरा याद छ बाल्यकालमा सानो अब सानो बाल बालियामा त अब त्यस्तै हो रमाइलो कुरा त उही खेल्ने घर खोला हुन्थ्यो के र गोठा घर त्यही अब खोला भएपछि पानीमा खेल्ने घर आएपछि अब ढुलोमा खेल्ने त्यही अब हाम्रो केही सोच विराम गर्नुभयो कि भएन काम बिगार्ने के अब विराम गर्छौँ होला हामीले गऱ्यौँ अब त्यही अब सानो बच्चा खेलाउने बेला हामीले त्यही पूजा लगाएको देखेर पूजा लगान्थ्यौँ हामीले घर घरको केरा पाखेको केरा झिकेर लगेर चराउँथ्यौँ कि हामीले मन्दिरमा चराउँथ्यौँ त्यसो गरेन घुमान्थ्यौँ गाली खाइन् गाली खान्थ्यौँ हामीले थुप्रै गाली खान्थ्यौँ यस्तो किन गऱ्यौँ यस्तो किन अब बिरान गऱ्यौँ भन्नुहुन्थ्यो तर हामी अब पहिले भइहाल्थ्यौँ आमा बुवा देखेर हामीले गर्थ्यौँ बिरा अब गर्थ्यौँ भयो अब बाहिर बाहिर चोर्न जान्थ्यौँ कि घरभित्रको बिरान गरी गर्थ्यौँ हामीले आजभोलि त मोबाइलका जमाना छन् तपाईँतिरका मोबाइलका जमाना थिएनन् त्यस तिर्खेर मोबाइलबाट के हो हामीले फोनै हाम्रो लोग्नेहरू बिडे जानु होला हामीले यस्तै अब सिडिएम थियो त्यो कुरा गर्न जान्दैनौँ हामीले काम थियौँ
आमा छोराले फोन गराएर गुरिया होला आमाले अब भैरी बसालिकन नमस्कार उडार नमस्कार भनेपछि भैरी बसाली नमस्कार गरेको खानासम्म बोकेर कसैले अब युगा लोग्ने मान्छेले झन् त्यही हाम्रो गाउँको मोबाइल उजालिन रुपे सय रुपियाँ उजालिकन यो हेर्न हालिदियो भन्न लिन भएको कि अहिले अब सानो हाम्रो नातिनीहरूले पनि अब सबै थाहा पान्छन् नि अब मोबाइल यस्तो छ भन्ने सबै थाहा हामीले टिटी थाहा पाएन उनले अब एक एक वर्ष थाहा पान्छन् नि टिकटक भन्ने चल्छ क्या आज भोलि सुन्नु भएको छ टिकटक अब मैले पनि गराउँछु हजुर गराउँछु गीत गाएर हाल्नुहुन्छ गीत गाएर भन्नाले मैले गीत अब त्यही डोरी गएको त्यही उमा मैले त्यहीबाट गराउँछु टिकटकले पनि पुरा गरिदिएको छ हजुर त्यही पुरा गरिदिएको छ हजुर म होइन म आफै गराउँछु आफै गराउँछु म आफै हाल्छु अब नानी बाबुहरूले मैले दिन्न तर तपाईँको कति छैन छैन म पढाइ लेखाइ छैन मैले पढाइ लेखाइ कति पनि गरे होइन कति पनि त्यही पनि अब नाम लेख्न भरि आन्छ नाम लेखेर अब सिकेँ अरू मैले केही जान्दिनँ नाम लेख्ने पैसा सिसा गर्ने पैसा अब हिसाब किताब त आफ्नो माथि आइपऱ्यो परेपछि अब छुट्टी पनि छुट्टिएपछि आफ्नो माथि आइपरेपछि अब सबै अब कारोबार मै चलाने भयो तिरोटारो सबै अब मै आफै गर्ने भयो त्यो हिसाब किताब आन्छ सबै कुरा व्यवहारले सिकायो हजुर सिकायो अब म पहिला सुरुमा यति उभिन छिन्थेँ म यति टाठो बाटोमा छिन्थेँ म काठमाडौँ गएँ त्यहाँ अब उडा गएपछि टाठो बाठो भएँ म कहाँ जानुभयो काठमाडौँ भक्तपुर ललितपुर उहाँ गएँ उमा भट्ट भन्नेमा गएँ म भरत भक्तपुर हजुर उमा भट्ट भक्तपुर अलि टाढा पर्थ्यो ललितपुर उमा भन्ने हिरा उमा भन्ने अलि नजिक पर्थ्यो साह्रै गाह्रो हुन्छ र नि टा बोक्दाखेरि गाह्रो हुन्छ धेरै गाह्रो हुन्छ हुँदा अब के दुःख सुखले कति रुपियाँ पाउनुहुन्थ्यो कति रुपियाँ रुपियाँको हिसाब भन्दा पनि एक खेप लिएपछि एउटा कौडी पाइन्थ्यो त्यसै पैसा जस्तै हुन्थ्यो हो लेख्ने सिस्टम छैन थियो पैसा जस्तै पुऱ्याइदिन्थ्यो त्यो अब त्यही अब गन्थ्यौँ हामीले भागेर जानु कि कसरी लगेर होइन अब भागेर भन्नाले म भागेर जान्छ त्यहाँ पछि हाम्रो आमाले फेरि जाओस् लड पुरा गरोस् हाम्रो डाइल पनि जानिनँ छोरी मान्छे पनि कमान जाने भन्नुभयो होइन छोरी मान्छेको क्या हात खुट्टा हुनु र अब म जान्छु अनि म इच्छा पुरा गर्छु जसरी भए जान्छु जान्दै जान्छु नजान्दै भागेर जान्छु भने पैसा सल्लाह भएर अब जाऊ भन्नुभयो तपाईँले कति रुपियाँ चाहिँ कमाएर ल्याउनु भएको भने चाहिँ अब त्यतिखेर रेट पनि कम थियो हो आधीटोला सुन लियो त्यसपछि अब कपडा लट्टा अब घरमा कपडा लट्टा लिदियो हजुर सुनिले मैले आधीटोला बनाएँ सुन आधीटोला बनाएपछि अरू बाँकी फेरि पैसा बजेट गराइन लिएँ है खर्च केही खर्च होला भनेर घरमा पनि दुःख गरेर केही खर्च होला भन्न नि अब गरे हजुर त्यतिखेर कम थियो त्यतिखेर कम थियो अब हामीले इता मैले 32 बोक्थेँ त्यतिखेरको बेलामा पनि 32 बोक्थेँ 32 इता बोक्थेँ मैले पुरै त्यो खस्ने भने खुट्टा गद्रकै पार्ने अब आफ्नो होसियार चाहिँ गर्नु पर्यो होसियार छ तर अब यिनी अब मर्केका खुट्टाहरू धेरै जाग्छ कि धेरै जाग्ने रहेछ त्यहाँ गएपछि जे भयो भने अब जिउको कचा हुने रहेछ जिउको कचा बनाइयो अहिले अब सुक्खमा रमान पाइयोस् अब यस्तै साथीभाइसेर हिँड्न पाइयोस् तिजमा गीत गाउनुहुन्छ तिजमा गीत अब अलिअलि गाइन्थ्यो तिजका के टुक्का थाहा छन् गाउँ पाइ गाउनेवाला पहिला अब अलिअलि अब जान्ने अलिकति थोरै सुन्नुहुन्छ थाहा छ केही काकरीको बिरुवा सानो सानो काकरीको बिरुवा नकाटे कसैले अल्को हुनेछ नकाटे कसैले अल्को हुनेछ यो तिजमा गरेको रमाइलो ऐसल पनि जलको हुनेछ ऐसल पनि जलको हुनेछ यस्ता यस्ता गाइन्छ गाइन्थ्यौँ
जस तब रमाइली मं हो हजार पैलेदी अब अलि मन न राखिंद अब यो अब मुखले गान डेग लगाइन अब ती डेग बड़ा अब छिट्टो गईजा छिट्टो मर्जा भीत हो हजार नाचो नहीं उसे किसिम को गीत भी उसे किसिम फरक भर संस्कृति कला संस्कृति गाइने भाषा गाइने कुछ डिजिटल सिस्टम ले डेग नाच्ने फिर अब यो अरु भाका में ये ये अब झिम्रे पैला पैला पुरानो मान नाच्ने लर लाग्छ के मलाई मैं टिकटक भी बना हिजो नानी हेर्नु भयो मैं टिकटक में हाल्या छु अब झिम्रेगीत जान्नु भएको छ झिम्रेगीत हजुर ती अब त्यही अब उबाट त्यही मादल मुरिल भन्न जान्थ्यो किन पहिला पहिला हजुर त्यस्तो केही याद छ त्यस्तो गाएको केही टुक्का त्यतिखेर अब त्यतिखेर त्यो मादलबाट गीत गाएको त्यही नै अब उही पहिला पहिलाका अलिअलि याद छन् हाम्रो पुरा पुराना पुराना गीतहरू अब त्यस्तै अब धेरै उडा हुन नठो भयो हजुर पहिलाका अब त्यस्तै हो अब यस्तै रेलको ढोका बन भन्ने त्यो गाउँ त एउटा ल हे हरियो बन छ नि मलाई माया केही गर्ने मन छ नि रेलको ढोका बन नसम्झे मायाले रोला सम्झे मन नसम्झे मायाले रोला सम्झे मन यस्तै यस्तै गान्थे नि धेरै गीतहरू त भने गाउनु भएको रहेछ हजुर हजुर एउटा छ फुल बनैमा भन्ने हे छ फुल बनैमा निस्तुरेले बिर्सेर गए नि राखछु मनैमा यस्ता यस्ताहरू गर्थ्यौँ हामीले टेप बोकेर विदेश टेप बजेर पुरै हुरुकै हुर्की जाने कि हाम्रो गीत भर्ने टेपमा हो टेपमा भर्थ्यौँ डोरी गीतका पुरानो पुरानो मान्छेको मा अब त्यो केशवमा राख्या भएपछि होला हामीले अब त्यस्तै पुराना पुराना गान्थ्यौँ हामीले त्यस्तै अब अलिअलि अब रमाइलो गर्ने हिँड्ने हाम्रो पुराना पुराना गीत यिनी हुन् तपाईँलाई कहाँ घुम्न मन लाग्छ हजुर के नेपालभरिमा यस्तो ठाउँ जान मन लाग्थ्यो भन्ने मनमा सोच के छ सोच अब यस्तै हो काठमाडौँ टप पुग्न पाए हुन पहिला गएको ठाउँमा जान पाए हुन देख्न पाए हुन भन्ने इच्छा छ अब साथीभाइहरूसित अब रम्जिनी उ गर्न जान पाए हुन भन्ने जस्तो लाग्छ यस्तै दोहोरी गीतमा गीत गान पाए हुने हो भन्ने जस्तो लाग्छ मलाई दोहोरी गीतमा म गान्छु अब यही स्वरले साथ दिउन तर गीतको टुटका म जसरी भए पनि म मिलान्छु हजुर मैले जसरी भए पनि मिलान्छु त्यो अब त्यसको जवाब म डिगिन पनि छोड्छु म मिलान्छु मात्र हजुर म सक्छु अब जवाबमा ओरा डोरा म गर्न सक्छु कसैले अब गाउँदाखेरि डिग्नेको बेला पनि अब एकपट्टि टुप्पा एकपट्टि बोर्ड लोग्रिहाल्छ त्यतिखेर यो भनेर यो मिला मिल्थ्यो होला भन्ने लाग्छ मलाई खुल्लुली लाग्छ अर्कोले गीता गीत गान पनि हजुर ल ल आउनुहोस् अब म गीत गान्छु म डोरी गीत गान्छु डोरी मान्छे मैले अहिलेसम्म भेटेको छैन हजुर भेट्यो भने पक्कै पनि तपाईँसँग फेरि कुराकानी घरमा बसेर हजुर आनन्दले हजुर म गीत गान्छु गीत गाने मान्छे भएपछि म त्यस्तै डोरी अझ डोरी अब पुराना पुराना गीतबाट डोरी गीत गाने मान्छे भए झन् धेरै राम्रो हुन्थ्यो होला भन्ने लाग्छ मलाई होइन कति मान्छेले मैले फोनबाट पनि भन्छन् कि ओहो डोरी गीत गाने मान्छे अब कोही अब यस्तै लाग्ने मिल्ने भएपछि त डोरी गीत गाने मलाई भन्छन् तर अब फोनबाट अब होइन त्यस्तो फोनबाट अब गीत गानु हुन्न मान्छे अब फोनबाट डा अब नराम्रो हुन्छ अब मान्छे भेट भएको र नभएको धेरै फरक हुन्छ भन्छु म अब अहिले पनि म अस्ति तिहारमा अब गएँ म भाइले खेल्न गएँ सङ्गसाथीसित अब त्यो अब नचिनेको नजानेको त्यही पनि अब मेरो गर्दामा सबैले अब ऊ गरेँ साथ पाएँ म ती अब डोरी गीत गाने मान्छे ठ्याक्कै अब मैले यस्तै अब नाच्ने भएका गीत गाइरहेको थिएँ गीत गाने दुइटा केटा फेरि त्यही अब डोरी गीतमा लागेँ म दुइटी सेर गीत गाएँ दुइटीलाई हार खाएँ हार खाएछु हो यहाँ त अब भने कि कतिले अब तपाईँ कलाकारमा जानुभयो भन् भन्नेलाई होइन म गा होइन भनेर ढाड्नु भयो किन जान्दैन यदि गीत आन्न त मनमा नगाएको मान्छे अँ म गा होइन म गाउँमा गीत गाऊँ गाउँमा घाँस दाउरा गर्ने गीत गाएको गीत हुन् भन्थेँ मैले धेरै अब पछि लाग्थेँ कि सुन्नको लागि हेर्नको लागि कलाकार को चिन्नु भयो तपाईँले
कलाकार अब मैले अब अरू अब कोहीले चिन्न सकेको छैन अनि अब त्यही अस्ति तपाईँहरू लगेको नानीहरूले चिनेको छु मेरै दिदीको छोरी पर्छ एक जस्तो कहीँ भिडियोमा हेरेर हुन्छ नि हजुर पोस्टरमा हेरेर गाएको देखेर कसलाई चिन्नुहुन्छ भिडियोमा अब खोइ मैले अब त्यस्तो गरी अब खास गरी अब चिने पनि छैन म यस्तो हुन्थ्यो होला अनि यस्तोमा हिँड्थ्यो होला भन्ने मैले उभिन्छिन्थ्यो मैले टिटी अब चार सौ गरिनँ अब पहिला सुरुमा अब तपाईँहरूले चलाएको देखेँ अनि त्यहीमा अब गरे त्यस्तो म अब भाइर भाएर अब अरू अरू हेर्न चलाएको देखिन्छन् एउटा त्यो उसलाई पनि अब उसले चलाएको पनि राम्रै देखेँ त्यो सल्लेरीको वन भन्ने मान्छेलाई लग्नेवालाको पनि मैले राम्रै देखेँ त्योमा पनि हेरेँ हाम जे भए पनि अब उहाँको अब स्वर धेरै राम्रो नभए पनि अब सास सोबर दिनाले अब ऊ अगाडि बढ्न पायो हामी पनि त्यस्तै गरी अगाडि बढ्न पाए हुनु हाम्रो माइती पढ्नु पढ्नुहुन्छ हाम्रो दाइभाइ पढ्नुहुन्छ तपाईँहरू तपाईँहरू यसरी हिँड्न पाए हुनु हो भएन मैले मेरो लोग्नेश्वर भने मेरै माइती पढ्नुहुन्छ म कसैसँग हन्ने होइन कसैसँग घुम्ने होइन म त्यस्तो अब म नराम्रो काम गर्ने हिँड्ने राम्रो काममा हिँड्ने हो अनि दासे दुश्मनले पनि यस्तो गर्न लाग्छ भन्ने होस् म यस्तो यस्तो गर्छु भनेपछि उहाँले पनि अब सबर दिनुभयो कि छोराले पनि सबर दियो छोराले गर्नुहोस् बुवाले के भन्नुहुन्छ भने म सम्झान्छु भनौँ अनि पछि उसको बुवाले सोधेपछि उहाँले पनि फेरि जाऊ तिम्रो लहर छ भने जाऊ नगर्ने गर्नु होइन गर्ने जुनै काम पनि गर्नपर्छ आफ्नो आफ्नो अब जानेको कुरा सबै सिक्न पाइन्छ हिँड अनि मैले नहिँड भन्ने न भनेर भन्नुभयो उहाँले पनि सब दिन बजे पनि मेला लाग्थ्यो नि मेला यतातिर लाग्छ नि जानुहुन्छ कहिले हेर्न म गएको छु अस्ति हेर्न गएको ए बल्लै भयो भेट भन्नेमा गीत गाएको थिएँ हजुर गीत गाएपछि एउटा त्यो अमेरिका कहाँ गएको बारीमा गीत गाएको थिएँ त्यो धेरै मलाई लर लाग्यो कि त्यो बल्लै भयो भेट भन्ने तिनीमा गीत गाएको मलाई धेरै लर लाग्यो कि यस्तो भन्ने यस्तो भने त्यहाँ पनि गाने मान्छे उसले चाहिँ पर्नु भएको क्या यो माता उसले भनेको जस्तो माने मैले त्यहाँ गा अस्ति गाए गएको थिएँ मसबको मेलामा गएको थिएँ हजुर गएँ म त्यहाँ गएको थिएँ गएँ अब गीत गाएको सुन्दाखेरि धेरै रमाइलो लाग्यो कि आफू पनि त्यस्तै गर्नु त्यस्तै ठाउँमा गीत गाउन पाए हुनु त्यस्तो गरी उजान्न पाउनु भन्ने जस्तो लाग्यो कि मलाई पनि अब तर अब हामीले साथ पाएनौँ कि कसैबाट साथ पाएनौँ उयो ढुङ्गा खोज्दा दिउँटा पाइयो भनेको जस्तो भयो त्यस दिन अब तपाईँहरूसित भेट भइयो केही न केही अब भाइहरूसित लागेपछि केही न केही पाइन्छ कि केही न केही गर्न पाइन्छ कि भन्ने अब मलाई लहर फुलढुली त्यही छ मलाई अरू अब गएका बितेका कुरा बिते अहिले नयाँ कुराबाट सफलता हौँ भन्ने मलाई त्यति छ आशा छ तपाईँ खानेकुराहरूमा के मन पराउनुहुन्छ खानेकुरा त मैले अब किन ढाट्ने र मैले अब मेरो जिउमा चस्को छ चस्को भएपछि मैले मासु भोग्दैन मासु भोग्दैन अरू अरू चिज पनि मैले जुन पनि खान्छु माछा पनि चल्छ मलाई यति मासुमा मलाई चल्दैन म किन मसँग अब दिउटाले छुया छन् मासु नभोग्ने मध्येका दिउटा छन् अनि म मनि असोको मोहनीमा गएँ हुँ रोल्पा गएँ नाच्न मेरो ठला त्यहीँ हो म अब त्यही चस्कोले भेट्दाखेरि म अलि त त्यही मासुमा आउँछु अरू म जो पनि चल्छ त्यही मासुमा अलिकति मैले चल्दिनँ अब हामी धेरै कुरा पनि गऱ्यौँ अन्तिम अन्तिममा पनि छौँ अब एउटा गीत सुन्ने तपाईँको कुन सुनाउनुहुन्छ अब तपाईँले अलिक राम्रो गीत तपाईँले जानिरहेको गाइरहेको गीत सुनाउने हो हजुर त्यो गाइरहेको यहाँ आएर तपाईँले आज स्टुडियोमा आएर धेरै बोल्नु भयो गाउनु पनि भएको छ यो भिडियो हामी धेरै दर्शकको माझमा पठाउँछौँ हजुर ती दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँले केही भन्नुहुन्छ हेर्नेहरूलाई त्यहाँहरूले हेर्नेहरूलाई म के भन्न चाहन्छु भनेपछि सबैले साथ सपोर्ट दिन होला अनि भनेर मैले गर्छु अनि म नयाँ हौँ अनि भर्खरको सुरु हो केही अब मिस्टेक भइदिए भए पनि त्यसलाई केही राम्रोतिर लगिदिनु होला भन्ने आशा छ मलाई सबै हेर्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले अनि सबैले मलाई साथ सपोर्ट दिनुहोला भन्ने चाहन्छु तपाईँले कोही मान्छेको नाम लिनुपर्ने छ आज यहाँबाट यहाँ गएर चाहिँ म यो मान्छेको नाम लिन्छु है त्यहाँ गएपछि भन्ने कोही सम्झिने मान्छे छ कोही कोही सम्झिने मान्छे अब हुनान् हुने र सबभन्दा बढी बुढालाई हुनुहुन्छ हजुर सबभन्दा अब मेरो लोग्नेलाई सम्झिन्छु अब गीत हाँसो रङ्ग जसै भयो भने सबै साथ दिने त आफ्नो लोग्ने हुनुहुन्छ सबभन्दा मेरो लोग्नेलाई सम्झिन चाहन्छु
अनि अब सासुबा दिने मेरो अब छोराले पनि दियो बाह्रमा पढिरहेछ बाह्रको परीक्षा दिइरहेछ छोराले पनि अब अगाडि बढाने खुसी गरो अब छैन अनजान छैन जे भने जान्छ अनि त्यही पनि अब केही केही न केही सबलताको शिकारमा हिँड्न चाहोस् अनि केही म ताकबाट भएपछि मेरो छोराले पनि केही कुराहरू सिक्ला नसिकेको कुरा पनि सिक्ला बुझ्ला भन्न चाहन्छु अनि सबभन्दा तपाईँहरूकैबाट म सफलता हुन चाहन्छु इच्छा छ मलाई अनि जहाँ पनि अब नराम्रो अनि शब्द अब गीत स्वरको नराम्रो भए पनि शब्दहरू मिलाने छु म जसरी भए पनि अनि जानेका गीतहरू मैले अब गानेछु सक्दोसम्म म डोरे माउ गर्नेछु त्यही भन्नुहुन्छ हजुर तपाईँ पनि हामी कुराकानी गरिसकेका छौँ तपाईँले सुन्नुभएका गीतहरू उहाँ विशेष गरी टुक्कामा दक्ष राख्नुहुन्छ टुक्का भन्छौँ हामीले गीतको कुनै पनि दोहोरी गाउँदाखेरि टुक्का प्रहार भन्छ र हाम्रो गीत सङ्गीतमा पनि कुनै ठाउँमा हामीले भाग लिनु पऱ्यो भने पनि लय शब्द टुक्का मिल्दा हुनुपर्छ भन्छ कुनै पनि अनुप्रास मिल्नुपर्छ भन्छ टुक्का भनेको ठाउँमा त्यो भनेको ठाउँमा यस्तो हुनुपर्छ भन्ने हुन्छ नमिल्दो चाहिँ रुचाइन्न उहाँले मिल्दा शब्दहरू प्रयोग गरेर गीत गाउनुभयो पुराना गीतहरू जानेर गीत गाउनु भएको छ स्वर पनि मिठास छ उहाँको तपाईँहरूको साथ सगोत भने उहाँलाई अवश्य छ त सबैले साथ दिए पनि उहाँ पनि अगाडि बढ्न चाहनुहुन्छ र हरेक कुराहरू मैले भन्छु उहाँले पनि विभिन्न दुःख पीडा भोग्दै भोग्दै यहाँसम्म आउनुभयो सानो सानो कुरामा खुसी खोज्दै गर्नुपर्छ जीवनमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ त्यही भएर हामी जस्तो छौँ त्यस्तै रुचाउनुपर्छ जस्तो गइरहेछौँ त्यहीमा खुसी हुनुपर्छ जहिले पनि हामी एक स्टेप माथिकालाई होइन एक स्टेप तलकोलाई हेरेर चित्त बुझाउनुपर्छ मन बुझाउनुपर्छ भन्ने हिसाबले हामीले काम गरौँ र पक्कै पनि कर्म गरौँ फलको आश नगरौँ कर्म गरेपछि फल आफै प्राप्त हुन्छ त्यो गर्दाखेरि कर्म गर्न चाहिँ कहिल्यै भुल्नु भएन र हामीले भने जस्तै भनिराख्छौँ हामीले खेती किसान गर्दा हामी खेती किसानबाट हुर्केको मान्छे हामीले एउटा बिरुवा रोप्यौँ भने त्यसले कर्म गरेर फल दिन्छ र पाकेर हामीले खान्छौँ त्यस्तै हामीले पनि जुन कर्म गर्छौँ त्यही फलको हामी आशा गर्छौँ र त्यही प्राप्त हुन्छ र सपोर्ट गर्नुहोस् लाइक कमेन्ट सेयर सब्सक्राइब भने गर्न नभुल्नु होला फेरि फेरि नयाँ नयाँ प्रतिभा नयाँ नयाँ गेस्टका साथमा हामी उपस्थित हुनेछौँ हामीलाई हेर्दै गर्नुहोला जजला टिभी भन्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ नमस्ते नमस्ते